नेपालको माया र अचारको पिरो जति पाए पनि कमै लाग्ने होइन त साथीहरू। आजको मेरो रेसिपी चाहिँ पिरो आलुको अचार बनाउन जाँदैछु। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। अचार बनाउँदा सुरुमा कसैले मद्दत गर्दैन, तर तयार भएपछि सबैको मुखमा एउटै कुरा, अलिकति टेस्ट गरौँ न। अब चाहिँ मैले सबै भेजिजहरू धुई पखाली गरेर काट्न सुरु गरेँ। काँक्रोलाई काटेर राखेँ, त्यसपछि लाएर गाजर पनि काट्न सुरु गरेँ। सानसानो मसिनो पारेर काटेँ। यो पनि काटिसकेपछि मुलालाई काट्न सुरु गरेँ। मुलालाई पनि सेम त्यसरी नै मैले मसिनो पारेर डाइस कट काटिसकेपछि सबैलाई मैले एउटा भाँडामा हाल्न सुरु गरेँ। भन्छ नि साथीहरू, आलु बिनाको अचार र माया बिनाको संसार एउटै हो। ल साथीहरू, मैले चाहिँ आलु काटेर हाल्न सुरु गरेँ। वाइफाई बिना मोबाइल र आलु बिना किचन चाहिँ अधुरो नै लाग्छ होइन त साथीहरू। त्यसपछि यो भाँडामा अलिकति सानो हुने भएको कारणले मैले चाहिँ अलिकति ठुलो भाँडा युज गर्न सुरु गरेँ। अब चाहिँ प्याज पनि काटेर हालेँ। लसुनको पत्तालाई पनि धुई पखाली गरेर काट्न सुरु गरेँ। यो पनि काटिसकेपछि मैले लसुनको पेस्टलाई बनाउन सुरु गरेँ। यो चाहिँ मैले भिडियो लामो हुन्छ भनेर देखाइन साथीहरू। अदुवा, लसुन, जिरा अनि सुक्या खोर्सानी हल्का भुटेर त्यसलाई पनि मैले हालेर एउटा पेस्ट बनाएँ। पिरो अचार र एक्सको मेसेज सुरुमा रमाइलो, पछि आँसु मात्रै। के कसो साथी हो? मलाई चाहिँ स्पाइसी मनपर्ने भएर अझै मैले थपेँ। हजुरहरूले चाहिँ स्वादअनुसारले ठिक्कको हाल्न सक्नुहुन्छ। मैले सिसमी पाउडर हालेँ। यो चाहिँ व्हाइटमा थियो। हजुरहरूले ब्ल्याकमा पनि युज गर्न सक्नुहुन्छ। दुईटा हुन्छ, सेतो र कालो हुन्छ सिसमी पाउडर। स्वादअनुसारको नुन, जिराको धुलो, थोरै चिली फ्लेक्स हालेँ। तेल तताएँ, सुक्या खोर्सानी, बेसार। मसँग चाहिँ मेथी थिएन, त्यही भएर मैले लसुन युज गरेँ। त्यसपछि लाएर स्वादअनुसारको अमिलो पनि माथिबाट हाल्नु होला। साथीलाई टेस्ट गर्नु थोरै दिए। अन्तिममा सबैले एउटै डायलग, अबदेखि अचार बनाउँदा मलाई नि बोला है रे। ल, थ्याङ्क यू फर वाचिङ माई भिडियो। सी यु इन द नेक्स्ट ब्लग। यसरी नै माया गर्नु होला साथीहरू।